Hello everyone, namaste, welcome to my channel. As I got so hazard her subpit and a sanchi hununcho hola. Rahabi bani ignomisan chum, razazi bene bene chadi uteko, kinaman the head azazi, babula fukna leda zanu porta, kinaman the heading azzi, tin maina, put a pugi saki pachipasa, let a fukna leda zan to mamile, kinaman the heady, made a babu kuchi, pate mound, the heus kuchi, the andra baby could hood again, and to andra baby who currently the andra fukonu porta. त्यो चाहिँ हुन्छ नि अब मान्छेले फुकेर फुकाउँदो रहेछ यहाँको अब परम्परा भन्ने कि रीतिरिवाज भन्ने होइन अब नेपालमा पनि त कति त्यो परम्परा रीतिरिवाज हुन्छ नि त होइन कुनै ठाउँमा नुहारन पास्नी यस्तो गर्छ तर कुनै ठाउँमा नुहारन पास्नी भन्ने चिज गर्दैन नि त होइन त्यस्तै अब यहाँ चाहिँ अब कसैले चाहिँ अब यस्तो हो मेन चाहिँ कस्तो भन्दाखेरि कसैले भूत प्रेत विश्वास गर्छ कसैले गर्दैन भने जस्तै हाम्रो चाहिँ यहाँ अलिकति यस्तो विश्वास गर्दो रहेछ कि अब त्यो आन्द्रा भन्छ कि नाभी भन्छ होइन जस्तो त्यो बेरेको छ भने चाहिँ फुकाउनु पर्छ भन्दो रहेछ त्यो फुकाएन भने चाहिँ बच्चाहरू चाँडै बिमारी हुने अनि कहीँ बाहिर जाँदाखेरि आत्मा भूत प्रेतहरूले समाउने यस्तो भन्दो रहेछ क्या त्यो कारणले गर्दाखेरि चाहिँ बाबु चाहिँ अब 3 महिना पुगिसक्यो नि त अस्ति भर्खर 100 डेजको भोज पनि गरेको थियो हजुरहरूले भिडियो हेर्नुभयो होला अनि अब चाहिँ बाबु चाँडै नै 4 महिना हुँदैछ अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आज बाबुलाई फुक्न लिएर जाँदैछौँ अनि अलिअलि भिडियोहरू हुन्छ नि बनाउँछु अब थाहा छैन त्यहाँ भिडियो बनाउन दिन्छ कि दिँदैन अब कस्तो भन्दाखेरि अब त्यो फुक्ने ठाउँमा अलिकति अप्ठ्यारो पनि हुन्छ कि भिडियो बनाउनलाई अनि जो सकेसम्म भिडियो हुन्छ नि क्याप्चर गर्छु म अलिअलि भए पनि म बनाउँछु होइन अनि पहिला छिचीको पालि चाहिँ मैले बनाएको थियो होइन तपाईँलाई यदि छिचीको पनि भिडियो हेर्नु मन छ भने प्लिज हुन्छ नि म लिङ्क तल राखिदिन्छु डिस्क्रिप्सनमा हेरिदिनु होला अनि कस्तो अरे छिचीको पालि चाहिँ हामीले लगभग यसै 6 महिना कि 7 महिना यस्तोमा ढिलै गरेको थियो किन भन्दाखेरि छिचीको पालि चाहिँ थाहा थिएन क्या किनभने डक्टरले चाहिँ त्यो बेरेको थिएन भनेर भनेको थियो होइन त्यो कारणले चाहिँ हामीले गरेन तर छिची यस्तो बिमारी भइरहेको थियो क्या अनि त्यो कारणले चाहिँ हामी फुक्न गएको थियो अनि फुक्न जाँदाखेरि चाहिँ त्यहाँको जुन बुढी मान्छेले हुन्छ नि उहाँले भन्नुभएको थियो उसको एकचोटि चाहिँ यस्तो बेरेको थियो भनेर भन्नुभएको रहेछ क्या पेटमै हुँदाखेरि त्यही फुकाउन गएको थियो छिचीको छिचीको भिडियो चाहिँ छ मजाले होइन बाबुको चाहिँ अब मलाई थाहा भएन अब बनाउन सक्छु कि सक्दिनँ किन भन्दाखेरि बाबु एकदमै अहिले म भनेपछि उस छ क्या अब मैले बोकेन भने मान्दैन क्या अनि एकछिन अब मम्मीले बोक्नुभयो भने चाहिँ म भिडियो बनाउँछु हेरिदिनु होला अब चाहिँ लुगा फेरेर हामी जान्छौँ है त गाइज हामी चाहिँ अहिले यता आइपुगेको छौँ यो फुक्ने ठाउँमा यता घर हो खाइम र नि त स्मा你看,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 
Aiyi, Ma Jilly, come on, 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 Beku, beku, beku. Come on, 妈光宝儿子今天出家，我也出了家，我长命百岁，实在没用。妈没用，所以呢，在当时候呢，都是我的男的多说话，多交情。我来妈光宝的日子来看门，你们看好，看跑走对眼的就是啥，满天而飞，长命百岁。 奶奶，你把我也把一个男的给俺家，男的不都在那。
你把外边给拿那点儿，拿那不多那点儿，就是啥？啥都跑嘛，跑。你这俩，小官儿，嗯，再看看呀，奶奶，外边给拿那点儿，拿那不多那点儿，就是四，啥都跑嘛，跑。你把外边给拔拔剪点儿，拔拔多那点儿，就是就，啥都跑嘛，跑，剪着点吧。<咳> 没有外军从苏跟前儿走，他没有外军从苏跟前儿走，没有外军从苏跟前儿走，没有外军从苏跟前儿走，看完没事儿啊，孩子们你抱着去照，到路。好了，好了，好了。说说，你说说样说太太。 说说样说开开，说说样说开开，说说。今天我五等高，站着吧。今天我五等高，站着红的。今天我功夫大运，来。哎，来，姐，咪，过来不给，爸不接呀，看来这巴西人，这。哎呦，God bless you。 खटुला कपडा पनि फेर्देको पुरा त्यो कालो लागिरहेथ्यो कि उसको कपडामा अनि कपडा फेरेर ऊ खेलिरहेछ अनि मलाई चाहिँ त्यो कति कुराहरू एक्सप्लेन गर्न मन लागेको थियो तर कस्तो भन्दाखेरि अलिकति अप्ठ्यारो पनि लागेको क्या अलिकति अर टाइपको लागेर चाहिँ मैले एक्सप्लेन गर्न सकिनँ होइन अनि तपाईँहरूलाई कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गरिदिनु होला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि नेक्स्ट भिडियो चाहिँ म क्युएनए भिडियो बनाऊँ भनेर सोचिरहेछु अब हजुरहरूलाई मनमा लागेको हुन्छ नि अब केही कुरा लागेको छ भने प्लिज क्वेसन गर्न सक्नुहुन्छ तल कमेन्टमा अनि म नेक्स्ट भिडियो चाहिँ क्युएनए भिडियो लिएर आउँछु हेरिदिनु होला है त गाइज आजको लागि यति नै बाई बाई